अच्छा ल अब सुरु गरौँ है त मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि जब आर्किको नियममा भएको यो एक चाहिँ फर्टिलाइजेसनको लागि रेडी भइसकेपछि जुन यो नेक क्यानल सेल्स र भेन्टर क्यानल सेलको बिचमा जुन भएको पार्टिसन वाल छ यस्तो सेपरेसन वाल हो त्यो पार्टिसन वाल भनेको जस्तै यो सेल भयो यो सेल भयो यो सेल र यो सेलको बिचमा के छ यहाँ सेप्टम छ नि हो यस्तो सेप्टम चाहिँ के हुन्छ त पछि डिजल्भ भएर एउटा म्युसिलेजिनस मास बन्छ त्यो म्युसिलेजिनस मासले चाहिँ के गर्छ त अब यो आर्किगोनियम भित्र चाहिँ प्रेसर क्रिएट गर्छ जुन प्रेसरको कारणले गर्दाखेरि आर्किगोनियमको टिपमा भएको चारवटा जुन फोर क्याप सेल अथवा कभर सेल्सहरू थियो यो कभर सेल चाहिँ के हुन्छ रप्चर हुन पुग्छ ब्रेक हुन पुग्छ जसको कारणले गर्दा यो कभर सेल चाहिँ के हुन्छ त यो अब ड्रप हुन्छ कभर सेल ड्रप भइसकेपछि अब यहाँ चाहिँ के बन्यो त सानो पासेज बन्यो बाटो बन्यो यहाँ है क्यानेल बन्यो अब यो बाटोमा चाहिँ के हुन्छ भन्ने कुरा अब जुन यो म्युसिलेज बनेको थियो नि यहाँ पार्टिसन वाल डिजल्भ भएर बनेको म्युसिलेज यो म्युसिलेजमा चाहिँ के पाइन्छ त भन्दाखेरि एउटा केमिकल सब्स्टेन्सेस पाइन्छ त्यो केमिकल सब्स्टेन्सलाई चाहिँ हामी के भन्छौँ सक्रोज भनेर भन्छौँ सक्रोज अब सुगरी सब्स्टेन्सेस भयो है यो सक्रोज भनेको यो सक्रोजले चाहिँ के गर्छ अब केमिकल स्टिमुलेटरको रूपमा काम गर्छ सक्रोजले के गर्छ रे केमिकल स्टिमुलेटरको रूपमा काम गर्छ अब यो सक्रोजले चाहिँ के गर्छ त केमोट्याक्सिस भन्ने एउटा फेनोमेना हुन्छ एउटा केमोट्याक्सिस भनेको चाहिँ मुभमेन्ट हो एउटा चाहिँ त्यो मुभमेन्ट हो जसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि ग्यामेट भनौँ न अथवा चाहिँ कुनै पनि प्लान्ट पार्ट्सहरू भनौँ अर्गानिजमहरू चाहिँ त्यो केमिकलको डिरेक्सनतिर चाहिँ मुभ गर्छ केमोट्याक्सिस भनेको चाहिँ केमिकल स्टिमुलेटरको डिरेक्सनमा चाहिँ के गर्छ त मुभमेन्ट सो गर्ने भयो केमोट्याक्सिस भनेको अब यो सक्रोज चाहिँ के गर्छ त इट एक्ट एज केमिकल स्टिमुलेटरको रूपमा काम गरिसकेपछि जुन अघि यो भिस्कस फ्लुइड थियो नि भिस्कस फ्लुइड फ्री भइसकेपछि यहाँ हेर यो भिस्कस फ्लुइड चाहिँ वाटरमा डिजल्भ भइसकेपछि जुन फ्री भएको एन्थेरोजोइड्सहरू थियो त्यो पानीमा स्विम गरिरहेको थियो त्यो पानीमा जता पनि त स्विम गर्न सक्छ नि अब यो एन्थेरोजोइड्सलाई चाहिँ जता पाए त्यतै स्विम गर्न नदिएर यसले चाहिँ के गर्छ त यो सक्रोजले चाहिँ त्यो एन्थेरोजोइड्सलाई चाहिँ गाइड गर्छ है दिस सक्रोज गाइड्स एन्थेरोजोइड्स टुवर्ड्स द आर्किगोनियम अब के हुन्छ त्यो एन्थेरोजोइड्सहरू चाहिँ केमिकल स्टिमुलेटरको कारणले गर्दाखेरि अथवा चाहिँ जुन यो सक्रोजको कारणले गर्दाखेरि केमोट्याक्सिस भनेर भन्छौँ पोजिटिभ केमोट्याक्सिस भनेर भन्छौँ पोजिटिभ केमोट्याक्सिसको कारणले गर्दाखेरि र त्यसमा भएको फ्लाजेलाको कारणले गर्दाखेरि वाटर बडिजमा वाटरको चाहिँ थिन फिल्म अफ वाटरमा चाहिँ स्विम गर्दै आएर चाहिँ आर्किगोनियमसम्म आइपुग्छ आर्किगोनियमको टिपमा आइपुग्छ अब के हुन्छ त आर्किगोनियममा आइसकेपछि यही क्यानल हुँदै यो प्यासेज हुँदै के हुन्छ त न्युमेरस एन्थेरोजोइड्सहरू आउँछ जतिसुकै एन्थेरोजोइड्स आए तापनि सिर्फ एउटै मात्रै एन्थेरोजोइड्सले चाहिँ के गर्छ त एकसँग फर्टिलाइजेसन गराउँछ फर्टिलाइजेसन भइसकेपछि अब यसले चाहिँ के बनाउने भयो डिप्लोइड स्ट्रक्चर बनाउने भयो त्यो डिप्लोइड स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ जाइगोड भनेर भन्छौँ यो चाहिँ यसको के हो त जाइगोड भयो पछि यसले चाहिँ जाइगोड बनायो है अब जाइगोड कस्तो खालको स्ट्रक्चर हो हेरौँ है त अब के भयो त एग र एन्थेरोजोइड फ्युज भइसकेपछि के भन्छ त्यो यो सपोज यो चाहिँ एउटा जाइगोड भयो है जाइगोड बन्यो अब यो जाइगोडमा चाहिँ के हुन्छ त डिभिजन हुन्छ फर्स्ट डिभिजन चाहिँ यसमा ट्रान्सभर्स डिभिजन हुन्छ यस्तो खालको डिभिजनलाई ट्रान्सभर्स यस्तो खालको डिभिजनलाई चाहिँ हामीले भर्टिकल डिभिजन भन्छौँ फर्स्ट डिभिजन चाहिँ यसमा के हुन्छ त ट्रान्सभर्स डिभिजन हुन्छ ट्रान्सभर्स डिभिजन भइसकेपछि अब यसले कतिवटा सेल बनायो त दुईवटा सेल बनायो एउटा यो सेल बनायो अनि अर्को चाहिँ यो सेल बनायो जुन माथिपट्टिको सेल छ नि माथिपट्टिको सेललाई चाहिँ हामी के भन्छौँ यसलाई चाहिँ हामीले इपिब्यासल सेल भनेर भन्छौँ माथिपट्टिको सेल चाहिँ इपिब्यासल सेल हो तलपट्टिको सेल चाहिँ के हो त हाइपोब्यासल सेल हो माथिपट्टिको इपिब्यासल तलपट्टिको चाहिँ हाइपोब्यासल सेल अब यो इपिब्यासल सेल र हाइपोब्यासल सेलमा दुईवटै सेलमा चाहिँ के हुन्छ त डिभिजन हुन्छ कस्तो खालको डिभिजन हुन्छ भन्दाखेरि अब्लिक डिभिजन हुन्छ दुईचोटि चाहिँ अब्लिक डिभिजन हुन्छ है यहाँ अब्लिक डिभिजन भनेको चाहिँ यसलाई अब्लिक भन्छ कि भन्दैनौ तिमीहरूले यस्तो खालकोलाई चाहिँ अब्लिक भन्छौ नि हो त्यस्तै पारामा चाहिँ यहाँ तल पनि हुन्छ अब्लिक डिभिजन भयो इपिब्यासल सेल हाइपोब्यासल सेल दुईवटै सेलमा चाहिँ अब्लिक डिभिजन भइसकेपछि यतापट्टि चाहिँ के हुन्छ एउटा सेल बन्छ यसलाई चाहिँ हामीले के भन्छौँ यो वाला सेललाई चाहिँ हामी के भन्छौँ एपिकल सेल भनेर भन्छौँ यो हाइपोब्यासल सेलमा पनि एउटा फेरि यस्तै सेल बन्छ त्यसलाई पनि हामीले
एपिकल सेल भनेर भन्छौँ। के भन्छौँ याद गर है। यो वाला सेललाई चाहिँ हामीले के भन्छौँ अरे, यो वाला सेल चाहिँ के हो त, यो वाला सेल चाहिँ एपिकल सेल हो। एपिकल सेल दुईवटै एपिकल सेल। अब एपिबेसल साइडतिर भएको एपिकल सेल चाहिँ फर्दर डिभाइड एन्ड रिडिभाइड भएर, जुन यो एपिकल सेल छ यो वाला सेल चाहिँ अझै धेरैचोटि चाहिँ डिभाइड एन्ड रिडिभाइड भएर चाहिँ के बन्छ त, यसले के बनाउँछ त, अब क्याप्सुल बनाउँछ। क्याप्सुलको सबै पार्ट, इन्टायर पार्ट अफ क्याप्सुल र कुनै थोरै पोर्सन चाहिँ के बनाउँछ यसले, म यही छु। क्याप्सुल र पार्ट अफ सिटा बनाउँछ है। जुन एपिबेसल सेल छ नि, एपिकल सेल अफ एपिबेसल सेल फर्दर डिभाइड मेनी टाइम्स टु फर्म क्याप्सुल एन्ड पार्ट अफ सिटा, सिटाको पार्ट बनाउँछ। भनेपछि जुन यो एपिकल सेल थियो हाइपोबेसल साइडको, यो पनि के हुन्छ फर्दर मेनी टाइम्स डिभाइड भएर फुड बनाउँछ, फुड एन्ड रिमेनिङ पार्ट अफ सिटा। हाइपोबेसल साइडको एपिकल सेलले चाहिँ फुड र के बनाउँछ अरे, याद गर, एकदम याद गर, कन्ट्रै पार्नु पर्यो, तिमीहरूले घोक्नु पर्दैन, एकदम सजिलो हुन्छ। तलपट्टिको बेसल पोर्सनको जुन यो एपिकल सेल छ त्यसले के बनाउँछ, फुड एन्ड पार्ट अफ सिटा। माथिपट्टिको सेलले चाहिँ के गर्छ त, माथिपट्टिको सेलले चाहिँ क्याप्सुल एन्ड पार्ट अफ सिटा। भनेपछि अब तिमीहरूले एउटा म्याच्योर स्पोरोफाइटमा के देख्छौ त, मोसिसको म्याच्योर स्पोरोफाइटमा चाहिँ के पायो भन्दाखेरि, के पायो याद छ, फुड पायो एउटा, एफओटी फुड। के हुन्छ भन्दाखेरि म्याच्योर स्पोरोफाइटमा चाहिँ के हुन्छ त भन्दाखेरि फुड हुन्छ, सिटा हुन्छ र क्याप्सुल। यो मोसिसहरूको चाहिँ जुन स्पोरोफाइट हुन्छ त्यसलाई चाहिँ हामीले फुड, सिटा एन्ड क्याप्सुलमा चाहिँ डिफ्रेन्सिएट गर्न सक्छौँ। अब यो वाला डायग्राममा हेर, सुरुमा यो वाला पोर्सन आएको हुँदैन, जब चाहिँ यो इम्याच्योर छ नि भर्खरै बनेको उसमा चाहिँ यो इन्टायर पार्ट भनेको यसको स्पोरोफाइट हो, यो डेभलप भएको हुँदैन। फर्टिलाइजेसन भइसकेपछि मात्रै यो फिमेल ब्रान्चको टिपमा चाहिँ तिमीहरूले यस्तो खालको स्ट्रक्चर पाउँछौ। यो चाहिँ यसको स्पोरोफाइटिक प्लान्ट बडी हो हैन, जसलाई चाहिँ हामी के भन्छौँ, स्पोरोफाइटिस सेमी प्यारासाइटिक भनेको थियो, त्यसको कुरा अब आउँछ। यो यसको स्पोरोफाइट भयो। स्पोरोफाइटलाई चाहिँ हामीले तीनवटा पार्टमा चाहिँ डिफ्रेन्सिएट गर्न सक्छौँ, फुड, सिटा एन्ड क्याप्सुलमा। त्यो फुड, सिटा एन्ड क्याप्सुल के भन्दाखेरि जुन फुड वाला पोर्सन हो तलपट्टि हुन्छ, जुन फुड यतापट्टि हुन्छ त्यो फुड भन्ने, त्यो फुड चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि फुड चाहिँ के हुन्छ त भन्दाखेरि कोनिकल अथवा बल्बस नेचरको हुन्छ। फुड चाहिँ कोनिकल अथवा बल्बस नेचरको हुन्छ, जुन चाहिँ के हुन्छ ग्यामेटोफाइट, यो फिमेल ग्यामेटोफाइट छ नि त्यसमा चाहिँ के हुन्छ त एट्याच हुन्छ, फिमेल ग्यामेटोफाइटमा चाहिँ एट्याच हुन्छ। यो फुडको काम के हो त, यसको मेन फङ्सन के हो भन्दाखेरि फुडको काम चाहिँ ग्यामेटोफाइटबाट चाहिँ के गर्ने त, ग्यामेटोफाइटबाट चाहिँ वाटर मिनरल्सहरू चाहिँ एब्जर्ब गराउने हो है। वाटर र मिनरल्स चाहिँ यसले एब्जर्ब गराउँछ। अनि यो फुडले लिएर आएको जुन यो वाटर र मिनरल्सहरू छ, फुड छ, त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि फुडले सिटालाई चाहिँ दिन्छ, सिटालाई ट्रान्सपोर्ट गराइदिन्छ, त्यो ट्रान्सफर गराइदिन्छ। यसले बोकेर आएको फुडले जुन ग्यामेटोफाइटबाट चाहिँ लिएर आएको खाना छ त्यसलाई चाहिँ के गर्छ त, अब फुडले चाहिँ कसलाई ट्रान्सफर गरिदिन्छ त, सिटालाई ट्रान्सफर गराइदिन्छ। सिटाको काम भनेको क्याप्सुललाई चाहिँ फुडसँग कनेक्ट गराउने हो र फुडले लिएर आएको फुड मेटेरियल्सलाई चाहिँ के हुन्छ क्याप्सुलसम्म पुर्याउने हो। यो दुईवटा मेन फङ्सन भयो। र अर्को एकदमै इम्पोर्टेन्ट फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि यो जुन क्याप्सुलवाला पोर्सन छ, क्याप्सुललाई चाहिँ एयरमा लिफ्ट गर्नको लागि, यदि यो क्याप्सुल नभएको भए के हुन्थ्यो, यो स्पोरोफाइट त यहीँ गडेर बसेको हुन्थ्यो होइन। तर के छ त भन्दाखेरि यो चाहिँ यसरी माथि एक्सपोज छ, माथि एक्सपोज भएको कारणले गर्दा अब यहाँ एयर मुभमेन्टको कारणले गर्दाखेरि स्पोरहरू डिस्पर्सनमा पनि हेल्प गर्छ, क्याप्सुलको मुभमेन्टको कारणले गर्दाखेरि र के अरे सिटाको जर्की मुभमेन्टको कारणले गर्दाखेरि र यसले चाहिँ के गर्छ माथि चाहिँ एयरमा चाहिँ लिफ्ट गर्ने भएको भएर यसले चाहिँ स्पोर डिस्पर्सनमा चाहिँ एकदमै राम्रो रोल प्ले गरेको हुन्छ। त्यो याद गर तिमीहरूले। यसको पार्टलाई के अरे स्पोरोफाइटलाई चाहिँ हामीले तीनवटा पार्टमा चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ भन्यौँ। त्यो तीनवटा पार्ट चाहिँ के हो त, फुड, सिटा एन्ड क्याप्सुल। अब हामीले चाहिँ यो वाला डायग्राम हेरौँ, अझै यहाँ अर्को वाला डायग्राम छ, यो वाला ठिक छ।
यहाँ पनि रहेछ। यो वाला डायग्राम भएर है त। यो वाला डायग्राममा हामीले यो वाला पोर्सन भएर यो यसको स्पोरोफाइट हो। स्पोरोफाइटमा यहाँ मेनली क्याप्सुल वाला पोर्सनलाई मात्रै देखाइएको छ है, सिटा देखाइएको छैन। यो भन्दा त यो वाला चाहिँ यो पोर्सन चाहिँ यहाँ हामीले देखेको पोर्सन चाहिँ सिटा भयो, फ्रुट त देखाएकै छैन। यो इन्टायर पोर्सन भनेको चाहिँ के हो त, यसको क्याप्सुल भयो है। सिटाको फङ्सन मैले भनिसकेँ। सिटामा चाहिँ एउटा मेन बिचमा चाहिँ कन्डक्टिङ स्ट्यान्ड हुन्छ। यो भनेको चाहिँ यसको कन्डक्टिङ स्ट्यान्ड हो, जुन चाहिँ सिटाबाट आएको, फुडबाट सिटा हुँदै यहाँसम्म क्याप्सुलसम्म आइपुगेको हुन्छ। यो कन्डक्टिङ स्ट्यान्ड भयो। सिटाको फङ्सन मैले भनिसकेँ। अब क्याप्सुलको बारेमा कुरा गरौँ है त, क्याप्सुल कस्तो खालको स्ट्रक्चर हो भनेर। यो फ्युनेरिया छ नि, मोस्टली फ्युनेरियाको केसमा जुन क्याप्सुल हुन्छ, यो क्याप्सुल चाहिँ पियर सेपको स्ट्रक्चर हो। नासपति हुन्छ नि, यो चाहिँ कस्तो सेपको त, पियर सेप स्ट्रक्चर हो क्याप्सुल। अब म्याच्योर्ड क्याप्सुललाई चाहिँ हामीले तीनवटा पार्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ। जुन म्याच्योर्ड क्याप्सुल छ त्यसलाई चाहिँ तीनवटा भागमा डिफ्रेन्सिएट गर्न सक्छ। त्यो तीनवटा पार्ट चाहिँ के हो भन्दा, एकैछिन हेर है त, यसमा नरहेछ, यहाँ छ ल। जुन म्याच्योर्ड क्याप्सुल छ नि, म्याच्योर्ड क्याप्सुललाई चाहिँ हामीले तीनवटा पार्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ। त्यो तीनवटा पार्टहरू भनेको चाहिँ के हो भन्दाखेरि, यो तलपट्टिको बेसल साइडमा रहेको एउटा स्टेराइल पोर्सन छ, त्यसलाई चाहिँ हामीले एपोफाइसिस भनेर भन्छौँ। बेसल स्टेराइल एपोफाइसिस, मिडल फर्टाइल थेका र अप्पर रिजन गरेर चाहिँ म्याच्योर्ड क्याप्सुललाई चाहिँ हामीले तीनवटा पार्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ। त्यो चाहिँ के हो अरे, एपोफाइसिस, हेर है, याद गर है के हो, एपोफाइसिस, मिडल फर्टाइल थेका र अप्पर रिजन, जसलाई चाहिँ हामीले अपरक्युलम पनि भन्न सकिन्छ। क्याप्सुललाई हामीले तीनवटा पार्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ। अब यो एपोफाइसिस वाला रिजनलाई चाहिँ के कसरी डिफाइन गर्छौ, कसरी के बुझ्छौ तिमीले भन्दाखेरि, यो मैले यति वाला पोर्सनलाई चाहिँ एपोफाइसिस भने है। यो वाला पोर्सन चाहिँ एपोफाइसिस हो। एपोफाइसिस, एपोफाइसिसमा के छ भन्दाखेरि, यो तिमीले यहाँ देखेको छौ नि, यो भनेको चाहिँ यसको इपिडर्मिस भयो। इपिडर्मिस भन्दा तलपट्टि जुन चाहिँ अलिकति टिक टिक परेको यो यहाँ भएको जति पनि सेलहरू देखेका छौ, यो चाहिँ के हो त, प्यारेन्काइमोटस सेल हो। यो लुजली एरेन्ज प्यारेन्काइमोटस सेल अथवा प्यारेन्काइमोटस सेल भनेर भन्नु यसलाई। यो प्यारेन्काइमोटस सेलमा तिमीले बिचमा जुन कालो कालो टिक टिक देखेका छौ, यो चाहिँ यसको क्लोरोप्लास्ट हो। प्यारेन्काइमोटस सेल कन्टेनिङ क्लोरोप्लास्टलाई चाहिँ हामीले के भन्छौँ, क्लोरेन्काइमा भनेर भन्छौँ है। यो चाहिँ क्लोरेन्काइमा भयो। प्यारेन्काइमोटस सेल्स ह्याभिङ क्लोरोप्लास्टलाई चाहिँ हामीले क्लोरेन्काइमा भनेर भन्छौँ। CHLO-REN-CHYM, यो क्लोरेन्काइमा सेल भयो। अब यसमा क्लोरोप्लास्ट भइसकेपछि यसले फोटोसिन्थेसिस गराउन सक्छ। भनेपछि यसको यो चाहिँ के रहेछ त, एसिमिलिटरी रिजन रहेछ है। यो चाहिँ यो वाला पोर्सन चाहिँ यसको एसिमिलिटरी रिजन। बाहिरपट्टि इपिडर्मिस छ, त्यसपछि चाहिँ क्लोरेन्काइमा छ, र सेन्ट्रल पोर्सनमा चाहिँ के छ त, कन्डक्टिङ स्ट्यान्ड छ, जुन चाहिँ सिटासँग कन्टिन्युस भएर बसेको छ। यसको काम भनेको त्यही थ्यालस के अरे फिमेल ग्यामेटोफाइटबाट चाहिँ वाटर मिनरल्सहरू चाहिँ एब्जर्भ गराउने, ट्रान्सपोर्ट गराउने काम भयो। त्यसपछि आउँछ यसको मिडल रिजन। यहाँदेखि यहाँसम्मको पार्टलाई चाहिँ हामीले मिडल रिजन भनेर भन्छौँ। मिडल रिजनमा चाहिँ के हुन्छ भन्दाखेरि, एउटा यतिको पोर्सनलाई चाहिँ हामीले के भन्छौँ, यहाँदेखि यहाँसम्मको पोर्सनलाई चाहिँ हामी क्याप्सुल वाल भनेर भन्छौँ। क्याप्सुल वालमा चाहिँ के हुन्छ भन्दाखेरि, सबैभन्दा आउटर मोस्ट लेयर चाहिँ इपिडर्मिस हुन्छ। इपिडर्मिस भन्दा तलपट्टि तिमीहरूले चाहिँ के देखेको छौ, यहाँ एउटा दुईवटा लेयरको सेल्सहरू देखेको छौ नि, यो दुईवटा सेल्सको लेयरलाई चाहिँ हामीले हाइपोडर्मिस भनेर भन्छौँ। दुईटा अथवा तीनवटा लेयरको हुनसक्छ यहाँ। यो चाहिँ के हो, इपिडर्मिस भन्दा तलपट्टिको पार्ट भनेको हाइपोडर्मिस हो। हाइपोडर्मिस भन्दा तलपट्टि फेरि के यस्तै प्यारेन्काइमोटस सेल्सहरू छ हैन। यो भनेको यो इन्टायर पोर्सन भनेको चाहिँ के हो त, क्याप्सुल वाल हो। क्याप्सुल वाल भन्दा भित्रपट्टि के देख्छौ तिमीहरूले, यहाँ के छ त, एकदम केही नभएको स्पेस छ नि एउटा, यो चाहिँ केही नभएको एरिया छ नि, यो सेतो सेतो देखेको, यो सेतो सेतो पार्ट चाहिँ के हो त, यसको एयर स्पेस हो, एयर च्याम्बर हो यसको। र यो एयर च्याम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि, फेरि के हुन्छ, यो ब्रान्च अथवा अनब्रान्च 3 अथवा 4 वटा सेलले बनेको चाहिँ ट्राबेकुलाहरू चाहिँ क्रस भइरहेको हुन्छ।
ट्राबेकुलाले चाहिँ यसलाई चाहिँ क्रस गर्छ। एयर स्याकलाई चाहिँ ट्राबेकुली TRABECUL ट्राबेकुलाले चाहिँ किन क्रस गरेको हुन्छ। बोटनीको भाषामा त्यसलाई हामीले ट्राभर्स भनेर भन्छौँ। ट्राभर्स विथ ट्राबेकुला, जुन ट्राबेकुला चाहिँ के हुन्छ भन्दाखेरि कतिवटा सेलले बनेको छ, 4वटा अथवा 3वटा। यहाँ है एउटा 2टा 3टा 4वटा, एउटा 2टा 3टा 4वटा, तिमीले 3टा पनि देख्छौ, एउटा 2टा 3टा अथवा 4वटा सेलले चाहिँ बनेको ट्राबेकुला चाहिँ क्रस गरेको हुन्छ। यो ट्राबेकुला के पनि छ त फेरि ब्रान्च अथवा अनब्रान्च। यो चाहिँ यो ब्रान्च छ, यो ब्रान्च छ, अरू चाहिँ के छ त अनब्रान्च भनेपछि ब्रान्च अर अनब्रान्च ट्राबेकुलाले चाहिँ ट्राभर्स गरेको हुन्छ यो एयर च्याम्बरलाई। अनि त्यसपछि के हुन्छ त एयर च्याम्बर भन्दा भित्रपट्टिको पोर्सनमा चाहिँ के हुन्छ त यो चाहिँ स्पोर स्याक हुन्छ। यो चाहिँ यसको स्पोर स्याक हो। लगभग कस्तो सेपको हुन्छ यो, इट इज ब्यारल सेप्ड, मादलको जस्तो सेपको हुन्छ यो। स्पोर स्याक इज ब्यारल सेप्ड, यो ब्यारल सेपको स्पोर स्याक भयो। स्पोर स्याक हेर्दाखेरि तिमीले के देखेका छौ, राम्रोसँग हेर्ने भने तिमीले के देख्छौ, यहाँ हेर त, यहाँ हेर्ने हो भने यसको जुन आउटर स्पोर स्याक भयो यो चाहिँ इनर स्पोर स्याक। आउटर स्पोर स्याक र इनर स्पोर स्याकमा के डिफरेन्स छ, आउटर स्पोर स्याक चाहिँ थिक छ, इनर स्पोर स्याक चाहिँ थिन छ। इनर स्पोर स्याक के छ, जम्मै एउटै मात्रै थिन वालले बनेको छ भने आउटर स्पोर स्याक चाहिँ 3वटा हेर्दा 3वटा लेयर छ नि, यहाँ 3 लेयर थिक छ है। यहाँ 3वटा चाहिँ लेयरले बनेको सेल्सहरूले चाहिँ आउटर स्पोर स्याक भनेको छ। भनेपछि बाहिरपट्टिको 3टा, भित्रपट्टिको चाहिँ एउटा छ भनेपछि के अरे एउटा थिन, एउटा इनर थिन, आउटर चाहिँ थिक रहेछ। स्पोर स्याक ब्यारेल सेपको रहेछ। सेम हो, यता पनि सेम नै हो। त्यसपछि यो सेन्ट्रल पोर्सनलाई चाहिँ हामीले कोलुमेला भनेर भन्छौँ। कोलुमेलाको चाहिँ के हुन्छ भन्दाखेरि जुन यो बेसल पोर्सन छ त्यो चाहिँ अलिकति न्यारो हुन्छ, र यो जुन टिपतिरको पोर्सन चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ, यो चाहिँ अलिकति स्वालोन हुन्छ, यता फुकेको हुन्छ, यता चाहिँ के हुन्छ न्यारो हुन्छ। अब जुन सिटाले लिएर आएको वाटर थियो नि, सिटाले लिएर आएको फुडबाट लिएर आएको वाटरहरू मिनरल्सहरू सबै के हुन्छ यहाँ ट्रान्सपोर्ट हुन्छ। यिनीहरूमा चाहिँ क्लोरोप्लास्ट छैन हेर है। यहाँ क्लोरोप्लास्ट भएको यहाँ कालो कालो टिकटिक देख्थ्यो, यहाँ क्लोरोप्लास्ट नभएको कारणले गर्दाखेरि कुनै पनि त्यस्तो टिकटिक छैन, क्लोरोप्लास्ट छैन यहाँ। यसको काम भनेको अब वाटर युज गर्ने हो। अब यो क्लोरोप्लास्टले चाहिँ के यो कोलुमेलाले चाहिँ वाटर एब्जर्ब गरेको कारणले गर्दाखेरि यसले चाहिँ के गर्छ, स्पोरहरूलाई चाहिँ मोइस्ट राख्ने काम गर्छ। यहाँ जुन जति पनि स्पोर्सहरू छ नि यसलाई मोइस्ट गराउने काम गर्छ। अब जुन यो स्पोर स्याक थियो, स्पोर स्याक भित्र न्युमेरस स्पोर मदर सेल्सहरू प्रेजेन्ट हुन्छ, डिप्लोइड स्पोर मदर सेल्स। त्यो डिप्लोइड स्पोर मदर सेल्समा चाहिँ अब के हुन्छ त, त्यहाँ माइटोटिक डिभिजन हुन्छ, मियोटिक डिभिजन हुन्छ, मियोसिस हुन्छ। स्पोर मदर सेलमा यो जुन स्पोर मदर सेल थियो यहाँको डिप्लोइड, त्यसमा चाहिँ मियोसिस भइसकेपछि इच स्पोर मदर सेलबाट चाहिँ 4वटा ह्याप्लोइड स्पोर्सहरू बनाउँछ। जब यो स्पोर्सहरू म्याच्युर भयो नि, म्याच्युर भइसकेपछि यो कोलुमेलाले चाहिँ के हुन्छ, यो सिटाले चाहिँ वाटर एब्जर्ब गर्न छाड्छ। त्यसलाई चाहिँ हामीले पछि स्टडी गर्छौँ, यो डेसिसको बारेमा कुरा गर्छौँ। यो सक्यो अब यसको चाहिँ। त्यसपछि यसको अप्पर रिजन भयो। अप्पर रिजन चाहिँ कसरी छुट्याउने भन्दाखेरि के छ, यहाँ अप्पर रिजनमा चाहिँ के हुन्छ, एउटा एकदमै लार्ज कन्स्ट्रिक्सन छ नि, यहाँ 2वटा कन्स्ट्रिक्सन छ हो। यो कन्स्ट्रिक्सनले छुट्याउने हो। कन्स्ट्रिक्सन भन्दा तलपट्टिको पार्ट ठिक भयो, कन्स्ट्रिक्सन भन्दा माथिपट्टिको पार्ट चाहिँ अप्पर रिजन भयो। अप्पर रिजनमा चाहिँ के हुन्छ त, पेरिस्टोम हुन्छ, एनुलस हुन्छ, रिम हुन्छ, अनि यो भन्दा माथिपट्टिको सबै पोर्सनलाई चाहिँ हामीले ओपेरिकुलम भनेर भन्छौँ। ओपेरिकुलम भनेको कभर सेल हो, ढक्कन हो त्यो ओपेरिकुलम भनेको चाहिँ। यो ओपेरिकुलम भयो है, माथिपट्टिको चाहिँ ओपेरिकुलम भयो। अनि ओपेरिकुलम चाहिँ 4 देखि 5वटा सेलको लेयरले बनेको हुन्छ। एउटा 2टा 3टा 4वटा अथवा 5वटासम्मको लेयरले बनेको हुन्छ। यो वाला पोर्सन चाहिँ रिम हो। रिमलाई हामीले डायाफ्राम पनि भन्छौँ। यो वाला रिम भयो, रिमलाई डायाफ्राम पनि भन्न सकिन्छ। अनि यहाँतिरको चाहिँ यति वाला पोर्सन, अलिकति थिक वाला पोर्सनलाई चाहिँ हामीले एनुलस भनेर भन्छौँ। यो एनुलस भयो, यो चाहिँ हल्का क्युटिनाइज हुन्छ है। यसले चाहिँ यो क्युटिनाइज एनुलस भयो। माथिपट्टिको यो चाहिँ के हो त, अब यहाँदेखि चाहिँ सबै के हो त, यो ओपेरिकुलम भयो। र ओपेरिकुलमको बेसतिर चाहिँ के हुन्छ त, अब पेरिस्टोम टिथ प्रेजेन्ट हुन्छ। यहाँ यो वाला पोर्सनमा चाहिँ यतातिर चाहिँ के हुन्छ, अब पेरिस्टोम हुन्छ। पेरिस्टोममा चाहिँ के हुन्छ भन्दाखेरि टिथ लाइक स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ। 32वटा चाहिँ 32वटा चाहिँ टिथ लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ पेरिस्टोममा। त्यो एकदमै हाइग्रोस्कोपिक नेचरको हुन्छ, पानीलाई चाहिँ एकदमै एब्जर्ब गर्ने खालको नेचरको हुन्छ। र यो पेरिस्टोमहरू चाहिँ के हुन्छ भन्दाखेरि जुन रिम छ नि, रिम हैन, रिम अथवा चाहिँ यहाँ डायफ्राम भन्थे मैले, यसको चाहिँ 2वटा रिङमा चाहिँ एरेन्ज भएको हुन्छ। 16वटा चाहिँ माथिको अप्पर रिममा एरेन्ज भएको हुन्छ, बाँकी 16वटा चाहिँ तलपट्टिको लोअर रिममा चाहिँ के हुन्छ त, एरेन्ज भएको हुन्छ है। अब यसको डेन्सिटी, क्याप्सुलको डेन्सिटीको बारेमा कुरा गरौँ।
जब चाहिँ यहाँ भएको स्पोर्सहरू चाहिँ म्याच्योर भयो, स्पोर मदर सेल मियोसिस भएर स्पोर बन्यो, स्पोर पनि म्याच्योर भइसकेपछि के गर्छ त, अब जुन फुड थियो, फुडले चाहिँ के गर्थ्यो त, अब फुड मेटेरियल्सहरू एब्जर्ब गर्थ्यो ग्यामेटोफाइटबाट, फुडले चाहिँ फुड मेटेरियल्स एब्जर्ब गर्न छोड्छ। अनि सिटाले पनि के गर्छ त, अब त्यसले चाहिँ वाटर मिनरल्सहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्न छोड्छ। जब चाहिँ यसले चाहिँ सिटरले चाहिँ पानी ल्याउन छोड्यो, कन्डक्टिङ स्ट्यान्डले पानी ल्याउन छोड्यो र यो चाहिँ कोलुमेलासम्म चाहिँ पानी पुग्न छोड्यो भने अब यो कोलुमेला के हुने भयो, ड्राई हुने भयो। कोलुमेला सहित बाँकी जुन थिन वाल सेल्सहरू छ नि यहाँको, त्यो सबै ड्राई हुन्छ। ड्राई भइसकेपछि यो डिसअर्गनाइज हुन्छ। यहाँ भएको सबै पोर्सनहरू चाहिँ अब के भयो त, डिसअर्गनाइज भयो। कोलुमेला, इन्टायर कोलुमेला चाहिँ डिसअर्गनाइज भयो र पाउडर जस्तो बन्छ। अनि यो स्पोरहरू पनि के हुन्छ, यो कोलुमेलामा चाहिँ मजाले चाहिँ डिस्पर्स भएर बसेको हुन्छ। यति भइसकेपछि के हुन्छ, पानी पाइएन भने, तिमीले ड्राई ट्युरिस्टमा पनि पढ्छौ, पानी पाइएन भने यो जुन यो एनुलसवाला पोर्सन थियो नि, एनुलसवाला पोर्सन चाहिँ श्रिङ्क हुन्छ। श्रिङ्क हुन्छ भन्नुको मतलब यो यतातिर, यहाँको सेल यतातिर खुम्चिन्छ, यहाँको सेल यतातिर खुम्चिन्छ। खुम्चिसकेपछि अब के हुने भयो, ओपर्कुलम चाहिँ के हुन्छ, झरेर जान्छ है। एनुलस श्रिङ्क भइसकेपछि, पानी नपाइसकेपछि एनुलस श्रिङ्क हुन्छ। एनुलस श्रिङ्क भइसकेपछि अब के हुने भयो, ओपर्कुलम झरेर जाने भयो। अब यसमा बाँकी के हुन्छ, सिर्फ पेरिस्टोम टिथ मात्रै बाँकी हुन्छ। पेरिस्टोम मात्रै बाँकी हुन्छ। पेरिस्टोमको टिथ जुन चाहिँ दुईवटा रिममा चाहिँ एरेन्ज भएर बसेको छ, अप्पर रिममा 16वटा, लोवर रिममा चाहिँ 16वटा चाहिँ टिथहरू एरेन्ज भएर बसेको छ। अप्पर रिममा भएको जुन 16वटा पेरिस्टोम छ, त्यसले चाहिँ एउटा काइन्ड अफ मुभमेन्ट सो गर्छ हैन, क्रिप्ट भनेर भन्छ त्यसलाई। मुभमेन्ट सो गर्छ भन्न अरू धेरै जान्नु परेन। अप्पर रिममा भएको पेरिस्टोम त्यसले चाहिँ मुभमेन्ट सो गर्छ, तर लोवर पार्टको चाहिँ जुन टिथ छ त्यसले चाहिँ कुनै पनि मुभमेन्ट सो गर्दैन, यसले चाहिँ मुभमेन्ट सो गर्दैन भन्ने भयो है। अब के हुन्छ, ठ्याक्क एक्चुअल मेकानिजम के हुन्छ हेरौँ है त। यो सबै पाउडरी भइसक्यो, कोलुमेला पाउडरी भइसक्यो, स्पोर पनि म्याच्युर भइसक्यो, अनि त्यो चाहिँ यो कोलुमेलामा आइसक्यो, यो वाला पोर्सनमा आइसक्यो भने सपोज यो चाहिँ पेरिस्टोम भयो हैन। यहाँभित्र चाहिँ के छ त, अब स्पोर्सहरू, टन्न स्पोर्सहरू चाहिँ यहाँभित्र। जुन यो अप्पर टिथ थियो नि, अप्पर पोर्सनको, त्यो चाहिँ के हुन्छ, त्यसले मुभमेन्ट सो गर्छ। यदि त्यो पेरिस्टोमको टिथ ड्राई छ भने आउटवर्ड डिरेक्सनमा एटमोस्फियरतिर चाहिँ त्यो मुभमेन्ट सो गर्छ, त्यो बेन्ड हुन्छ। ड्राई छ भने चाहिँ के गर्छ अरे, एटमोस्फियरतिर चाहिँ बेन्ड हुन्छ। यदि त्यो मोइस्ट छ भने चाहिँ फेरि के हुन्छ, फेरि कोलुमेलातिर चाहिँ आउँछ। यो मोइस्ट छ भने कोलुमेलातिर आउँछ, ड्राई छ भने चाहिँ एयरतिर जान्छ। अब सबै पानी पुरै अभाव भइसक्यो हैन, पानी चाहिँ यसले एब्जर्ब नै गरेको छैन भने अब के भयो त, यो पेरिस्टोम त ड्राई भयो। ड्राई भइसकेपछि के गर्छ यसले, अब जुन यो क्याप्सुल थियो नि, के अरे पेरिस्टोम थियो नि, त्यो चाहिँ के हुन्छ, बाहिरको आउटर डिरेक्सनमा चाहिँ के गर्छ, यसले मुभमेन्ट सो गर्छ। आउटर डिरेक्सनमा मुभमेन्ट सो गरिसकेपछि यो बाहिरतिर आइसकेपछि यो त यो एकदम हाइग्रोस्कोपिक नेचर थियो। एटमोस्फियरबाट यसले के गर्छ, मोइस्चर एब्जर्ब गर्छ, वाटर एब्जर्ब गर्यो। मोइस्चर एब्जर्ब गर्ने बित्तिकै यो फेरि के भयो, मोइस्ट भयो है। यो मोइस्ट भयो, मोइस्ट भइसकेपछि के गर्छ फेरि इनर डिरेक्सनमा आउँछ, भित्रतिर आउँछ। भित्रतिर आइसकेपछि जुन कोलुमेला पोर्सन थियो, यतातिर आइसकेपछि यहाँ भएको पुरै स्पोर्सहरू चाहिँ यहाँ टाँसिन्छ। टाँसिसकेपछि फेरि के हुन्छ, यो पाउडर त एकदमै पाउडरी छ, स्पोर त पाउडरी छ, ड्राई छ, सुक्खा छ। त्यो भनेपछि फेरि स्पोर यहाँ टाँसिने बित्तिकै यो पेरिस्टोम फेरि के हुन्छ, ड्राई हुन्छ। ड्राई हुने बित्तिकै फेरि के हुन्छ, बाहिरपट्टिको डिरेक्सनमा चाहिँ बेन्ड हुने भयो। फेरि के हुन्छ त, त्यहाँ सिटाको जर्की मुभमेन्टको कारणले गर्दाखेरि, अनि अर्को चाहिँ एयरको करेन्टको कारणले गर्दाखेरि त्यो स्पोरहरू ड्रप हुन्छ हैन। ड्रप भइसक्यो, स्पोर ड्रप भइसकेपछि फेरि सुक्खा भयो। सुक्खा भइसक्यो त्यो फेरि के भन्छ, इनवार्ड चाहिँ के भन्छ, बेन्ड हुन्छ। त्यसले नै के हुन्छ, अब यसले स्पोर भित्रबाट टिप्ने, बाहिर चाहिँ के गर्ने त, पठाउने काम गरिरहन्छ। यसरी चाहिँ यसको चाहिँ के हुन्छ, डिस्ट्रिब्युट भएर हुन्छ है। स्पोर चाहिँ डिस्पर्स भयो। स्पोर डिस्पर्स भइसकेपछि अमृत तिमीले म्युट गर त। स्पोर चाहिँ के भयो, अब डिस्पर्स भयो हैन। स्पोर डिस्पर्स भइसकेपछि अब यो के हुन्छ, सबस्ट्रेटममा ड्रप हुन्छ। यदि यो स्पोर चाहिँ सुइटेबल सबस्ट्रेटममा ड्रप भयो भने जर्मिनेट हुन्छ। स्पोर भयो, स्पोर चाहिँ यदि सुइटेबल सबस्ट्रेटममा ड्रप भयो भने चाहिँ के हुन्छ त, यो जर्मिनेसन हुन्छ। के हुन्छ, सबभन्दा पहिला तिमीले के बुझ्नु पर्यो भन्दाखेरि, सपोज यो स्पोर हो, स्पोर सबस्ट्रेटममा ड्रप भइसकेपछि अब यसमा चाहिँ वाल फर्मेसन हुन्छ। दुईवटा वाल फर्मेसन हुन्छ। आउटर वाललाई चाहिँ हामीले के भन्छौँ, एक्जाइन भनेर भन्छौँ, जुन अलिकति रफ हुन्छ। र इनर वाललाई चाहिँ हामी के भन्छौँ त, इन्टाइन भनेर भन्छौँ। आउटर एक्जाइन,
इनर इन्टाइन भनेर भन्छौँ। र सबस्ट्रेटममा ड्रप भइसकेपछि यसले के गर्छ त अब मोइस्चर एब्जर्ब गर्छ। मोइस्चर एब्जर्ब गरिसकेपछि यो के हुने भयो स्वालन हुने भयो, फुल्लियो। यो फुल्लिएपछि के हुन्छ त स्वालन भइसकेपछि के हुन्छ, स्वालन भइसकेपछि अब यसको एक्जाइन चाहिँ के हुन्छ रप्चर हुन्छ। सपोज यो एक्जाइन भयो, एक्जाइन रप्चर भयो र इन्टाइन थियो नि, इन्टाइनवाला पोर्सन चाहिँ बाहिरतिर यस्तोरी चाहिँ रिलिज हुन्छ। इन्टाइन बाहिर रिलिज भयो, एक्जाइन चाहिँ रप्चर भयो। अब यो इन्टाइनमा चाहिँ के हुन्छ सबै जुन प्रोटोप्लाज्मिक कन्टेन्ट त्यो सबै के हुन्छ यो जम ट्युबमा आउँछ। इन्टाइन बाहिर प्रोड्युस भइसकेपछि यो वाला स्ट्रक्चरलाई चाहिँ हामीले जम ट्युब GERM जम ट्युब भनेर भन्छौँ। अब यो जम ट्युब चाहिँ फर्दर धेरैचोटि माइटोटिकली डिभाइड एन्ड रिडिभाइड भएर चाहिँ यसले प्रोटोनेमा बनाउँछ। मज ब्रान्च फिलामेन्टस प्रोटोनेमा बनाउँछ। अनि त्यो प्रोटोनेमा कन्टेनिङ बड यहाँ बढ्छ नि, यो बड भएको प्रोटोनेमा चाहिँ जब फ्रेगमेन्टमा चेन्ज हुन्छ, फ्रेगमेन्टमा चेन्ज भइसकेपछि त्यो हरेक फ्रेगमेन्ट चाहिँ के हुनसक्छ न्यू मोस्टमा चाहिँ ग्रोथ हुनसक्छ। फ्रेगमेन्टमा चेन्ज नभए पनि बड कन्टेनिङ जुन प्रोटोनेमा छ त्यो चाहिँ मोस्ट प्लान्टमा चाहिँ डेभलप हुनसक्छ। खासमा दुईवटा किसिमको ब्रान्चेसहरू आउँछ यहाँबाट। एउटा चाहिँ के हो भन्दाखेरि जुन यो ग्रीन कलरको चाहिँ जुन ब्रान्च हुन्छ त्यसले चाहिँ सुट सिस्टम डेभलप गराउँछ भने अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो राइजोइडल सेल्स हो, यसले चाहिँ राइजोइड्सहरू बनाउँछ। यसरी चाहिँ यसको लाइफ साइकल कम्प्लिट हुन्छ। यसको लाइफ साइकल सकियो है, यसको लाइफ साइकल सकियो। ल हेर त भनेपछि प्रोटोनेमा बन्यो। प्रोटोनेमा चाहिँ मज ब्रान्च फिलामेन्टस स्ट्रक्चर हो। अनि प्रोटोनेमामा चाहिँ के हुन्छ बर्डहरू प्रेजेन्ट हुन्छ। त्यो बर्डहरू भएको प्रोटोनेमाले पछि गएर चाहिँ के हुन्छ मोस्ट प्लान्ट बनाउँछ। यसको लाइफ साइकल चाहिँ कम्प्लिट हुन्छ है, सकियो यसको लाइफ साइकल। अरू के छ? ल अरू केही छैन चाहिँ। अब हामीले चाहिँ के बुझ भन्दाखेरि सिर्फ यति वाला पोर्सन हेर, क्लासेस सकिसक्यो के इन्टर गर्छौ। तिमीले चाहिँ मार्केन्सियामा जस्तै यसले पनि अल्टरनेसन अफ जेनेरेसन सो गर्छ भनेर बुझ्नुपर्छ हैन। यसको चाहिँ मैले लाइफ साइकल देखाउन खोजेको मोस्ट प्लान्ट भयो अनि मोस्ट मेल र फिमेल ब्रान्च छ। मेल ब्रान्च चाहिँ के गर्छ एन्थ्रिडियम हुन्छ, फिमेल ब्रान्चमा चाहिँ आर्किगोनियम हुन्छ। एन्थ्रिडियममा चाहिँ एन्थ्रिडियमबाट चाहिँ एन्थ्रोजोइड्स प्रोड्युस हुन्छ। आर्किगोनियमबाट चाहिँ एक डेभलप हुन्छ। यिनीहरू दुईटा एकअपमा फर्टिलाइजेसन भएपछि जाइगोट बन्छ। जाइगोट बनिसकेपछि यसको स्पोरोफाइटिक जेनेरेसन स्टार्ट भयो। स्पोरोफाइटिक जेनेरेसन स्टार्ट के अरे जाइगोट फर्दर डिभाइड भयो, रिडिभाइड भयो। अब त्यसपछि के भने यसले क्याप्सुल बनाउँछ। क्याप्सुल चाहिँ के अरे स्पोरोफाइट बनाउँछ। स्पोरोफाइटमा चाहिँ स्पोरोफाइटलाई हामीले तीनवटा पार्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ, फुड, छिटा अनि क्याप्सुल। र क्याप्सुल चाहिँ कस्तो हो त पियर सेपको स्ट्रक्चर हो जसमा चाहिँ तीनवटा पार्टमा चाहिँ डिभाइड गर्न सकिन्छ, एपोफाइसिस, थेकर र अप्पर रिजन भनेर। अनि थेकावाला रिजनमा चाहिँ स्पोर स्याक हुन्छ। स्पोर स्याकभित्र चाहिँ न्युमेरस स्पोर मदर सेल्स हुन्छ। स्पोर मदर सेल्समा चाहिँ मियोसिस भइसकेपछि स्पोर बन्छ। त्यो स्पोर चाहिँ के हुन्छ अब सुइटेबल सबस्ट्रेटममा ड्रप भइसकेपछि जर्मिनेसन हुन्छ। जम ट्युबको थ्रु जर्मिनेसन हुन्छ। जम ट्युब फर्दर डिभाइड एन्ड रिडिभाइड भइसकेपछि प्रोटोनेमा बनाउँछ। प्रोटोनेमा चाहिँ फर्दर ग्रोथ भइसकेपछि त्यसले चाहिँ फेरि के हुन्छ मोस्ट प्लान्ट बनाउँछ। स्पोरबाट चाहिँ के हुन्छ त ह्याप्लोइड जेनेरेसन अथवा ग्यामेटोफाइटिक जेनेरेसन स्टार्ट हुन्छ र जाइगोटबाट चाहिँ स्पोरोफाइटिक जेनेरेसन स्टार्ट हुन्छ। ल यसको लाइफ साइकल सकियो। तिमीलाई एक्जाममा आउने भनेको चाहिँ लाइफ के अरे अल्टरनेसन अफ जेनेरेसन भनेको के हो त्यसको बारेमा लेख भनेर 1 मार्क्स 3 मार्क्स र कहिलेकाहीँ चाहिँ लङ क्वेसन पनि यसैसँग एट्याच गरेर सोधिन्छ है, लाइफ साइकलसँग एट्याच गरेर सोधिन्छ। यति नै हो स्टुडेन्ट। ल आजको क्लास यति नै हो। केही छ कसैलाई केही भन्नु छ?